दर्शक मित्रहरु सम्पूर्णमा नमस्कार। तपाईँहरु अहिले हेर्दै हुनुहुन्छ मायालु मिडिया युट्युब च्यानल। देश तथा विदेशका ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। नेपालमा पछिल्लो 24 घण्टामा 8,520 सङ्क्रमण पुष्टि, 203 जनाको मृत्यु। वैशाख महिनामा 1600 भन्दा बढी सङ्क्रमितको मृत्यु। उपत्यकामा ठुलो अस्पतालले हात उठाए, सञ्चालक भन्छन् अक्सिजन प्लान्ट जोड्न सक्दैनौँ। COVID-19 नेपालको अवस्था भारतको भन्दा डरलाग्दो। जिउँदै हुँदा स्याहार सुसार गर्न पाइने, मृत्यु भएपछि देख्न छुन पनि नपाइने। कैलाली सुदूरपश्चिममा कोरोना सङ्क्रमणबाट थप 30 जनाको मृत्यु। आज उमेर समूहमा कति कोरोना सङ्क्रमित थपिए? काठमाडौँ लुम्बिनी प्रदेशमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1000 नाग्यो। जुम्लामा निषेधाज्ञा 10 दिन थप गर्नका लागि सिफारिस। औषधि पसल बाहेक सबै बन्द गरिने। त्यस्तै गरी काङ्ग्रेससँग कुरा नमिल्दा कर्णालीका मुख्यमन्त्री धरापमा। शपथ नखाँदै 3 मन्त्री बर्खास्त। नेपालमा शुक्रबार एकै दिन 6,000 भन्दा बढी कोरोना सङ्क्रमितको निको भयो। कहिले चल्लान त्रिपालले छोपिएका यी दुई रेल। मोरङमा जेठ 11 गतेसम्म निषेधाज्ञा जारी। सरकार र अन्तर्राष्ट्रिय समुदायलाई देउवाको अपिल। काठमाडौँ उपत्यकामा थपिए 3,349 जना नयाँ सङ्क्रमित। आर्यघाटमा दाह संस्कार खटिएकालाई सप 1,000 रुपियाँको भत्ता दिने निर्णयको फैसला। यी सम्पूर्ण समाचारहरू एउटै मिडियामा। र सुन प्रतितोला 92,000, आलु दाल चिनी तेलको मूल्यमा वृद्धि। लागौँ अब आजका समाचारहरूतर्फ। साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र भिडियो एकदमै महत्त्वपूर्णका छन्, अन्तिमसम्म हेर्नुहोला। पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म COVID-19 सङ्क्रमणबाट 4,669 जनाको मृत्यु भइसकेको छ। वैशाख महिनामा मात्रै नेपालमा कोरोना भाइरसबाट 1.5 लाखभन्दा बढी व्यक्ति सङ्क्रमित भएका छन्। वैशाख 1 गतेसम्म कोभिड सङ्क्रमितको सङ्ख्या 3,07,925 पुगेको थियो। सो सङ्ख्या बढेर आज 4,39,658 पुगेको छ। एक महिनाको अवधिमा मात्र 1,58,071 COVID-19 सङ्क्रमित थपिएका हुन्। त्यस्तै गरी कोरोना सङ्क्रमणको दोस्रो लहर नेपालमा तीव्र रूपमा फैलिएसँगै मुलुकभर अक्सिजन हाहाकार भएको छ। अक्सिजन अभावकै कारण कतिले उपचार नै पाउन सकेका छैनन् भने कतिले ज्यान समेत गुमाइरहेका छन्। त्यस्तै गरी वैशाख 31 गते काठमाडौँ कोरोना भाइरस COVID-19 सङ्क्रमणका नेपालको अवस्था छिमेकी मुलुक भारतभन्दा पनि डरलाग्दो भएको छ। नयाँ सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्यामा आधारमा भारतमा अवस्था नेपालको भन्दा भयावह देखिए पनि जनसङ्ख्याको अनुपातको आधारमा हेर्ने हो भने नेपाल भारतभन्दा धेरै अगाडि बढेको छ। यानि कि भारतमा भन्दा नेपालमा पनि धेरै मृत्यु हुनेको सङ्ख्या देख्न सकिन्छ। त्यस्तै गरी शुक्रबार मध्याह बाह्र बजेतिर राष्ट्रिय ट्रमा सेन्टर बाहिर अँध्यारो अनुहार लगाएर बसेका थिए चोभारका नन्द कुमार महर्जन। सब वाहनाको पर्खाइमा थिए उनी। उनका काकाको बिहान 9 बजे कोभिडका कारण ट्रमा सेन्टरमा मृत्यु भएको थियो। उहाँलाई स्याहार सुसार गर्न त उनले पाए, तर उहाँको सब देख्न र छुन समेत पाएनन्। उनलाई निकै नै दुःख लागेको थियो। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमणबाट थप 30 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा प्रदेशका विभिन्न अस्पतालमा थप 30 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा कञ्चनपुरका 8, कैलालीका 12 र डडेलधुरा 3 र डोटीका 1, दार्चुलाका 2, बझाङका 1, अछामका 2 र बाँके जिल्लाका 1 रहेका छन्। त्यस्तै गरी पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 30 देखि 39 वर्ष उमेरका व्यक्तिहरूमा कोरोना सङ्क्रमणको पुष्टि देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 30 देखि 39 वर्ष उमेरका समूहका सबैभन्दा धेरै 2006 जनामा कोरोना पुष्टि देखिएको हो। लुम्बिनी प्रदेशमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1000 नागेको छ। पहिलो र दोस्रो लहरमा गरी वैशाख 28 गतेसम्मको तथ्याङ्क अनुसार 11 जिल्लाका 1006 जनाले ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेहरूमा दोस्रो लहरमा तीव्रता आएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। मृत्यु हुनेमा 347 महिला र 659 पुरुष रहेका छन्। त्यस्तै गरी जुम्लामा निषेधाज्ञा 10 दिन थप्न सिफारिस गरिएको छ। औषधि पसल बाहेक सबै ठप्प रहेको छ। हुने गरी सरकारी निजी सवारी साधनले अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालय जुम्लाबाट सवारी पास लिएर मात्र सञ्चालन गर्न निर्णय भएको हो। COVID-19 तीव्र सङ्क्रमण बढेको र जनसमुदायलाई लापरवाही बढेकोले जेठ 1 गतेदेखि 12 बजेदेखि
जेठ महिनाको 11 गतेसम्म औषधि पसल बाहेक सम्पूर्ण सेवा ठप्प पार्ने गरी 10 दिनसम्म पूर्ण निषेधाज्ञा गर्न जिल्ला सुरक्षा समितिलाई सिफारिस गरेको हो। काठमाडौँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई नेतृत्वको सरकारमा धरापमा परेका छन्। काङ्ग्रेससँग मन्त्रालयका विषयमा कुरा नमिलेपछि मुख्यमन्त्री शाही नेतृत्वको सरकार धरापमा परेको हो। काङ्ग्रेसले अर्थ र सामाजिक विकास मन्त्रालयमा दावी गरेको छ, तर मुख्यमन्त्री शाहीले अर्थ मन्त्रालय नदिने अडान लिएपछि सहमति हुन नसक्ने अवस्था आएको हो। त्यस्तै गरी नेपालमा शुक्रबार एकै दिन 6,000 भन्दा बढी कोरोना संक्रमितको निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा 6,135 जना कोरोना संक्रमित निको भएका हुन्। यो सँगै नेपालमा हालसम्म कोरोना निको हुनेको संख्या 3,27,653 जना पुगेको छ, तर यो दर कुल संक्रमितको 74.5% हो। त्यस्तै अर्को समाचार, वैशाखभित्रै जनकपुर जयनगर रेल सञ्चालनमा ल्याउने तयारी सरकारको थियो, तर कोरोना महामारीले यो प्रभावित भयो। सरकारले भारतबाट 2077 असोज 7 गतेमा 2 वटा रेल ल्याएको थियो। ल्याएपछिको 7 महिनादेखि धनुषाको खजुरी स्टेसनमा दुवै रेल थन्किएका छन्। सशस्त्र प्रहरीको सुरक्षामा त्रिपालले छोपेर राखिएको रेल नेपालको भारतीय कन्कन रेलवेज कर्पोरेसन बाट 85 करोड रुपियाँमा रेल खरिद गरेर ल्याएका थिए। त्यस्तै अर्को समाचार, जिल्ला प्रशासन कार्यालय मोरङले जारी निषेधाज्ञालाई तेस्रो पटक निरन्तरता दिएको छ। विराटनगर स्थित प्रशासन कार्यालयमा सम्पन्न डिसिएमसी बैठकले मोरङभरि जेठ 1 गतेदेखि सकिने लागेको निषेधाज्ञालाई जेठ 11 गते राति 12 बजेसम्मका लागि थप निषेधाज्ञा जारी गरेको हो। त्यस्तै गरी अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना संक्रमितको उपचारका लागि अवश्यम व्यवस्था मिलाउन सरकार र अन्तर्राष्ट्रिय समुदायसँग पहल गरेका छन्। दिनदिनै कोरोनाबाट संक्रमितको सङ्ख्या र मृत्यु बढ्दै गएको अवस्थामा परिस्थितिलाई गम्भीर रूपमा लिन देउवाले सरकारसँग ध्यानाकर्षण गराएका हुन्। त्यस्तै अब सुन्नुहोस् अर्को समाचार, काठमाडौँ उपत्यकामा शुक्रबार 3,349 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौँमा 2,458 जना, ललितपुरमा 556 र भक्तपुरमा 335 जना संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै अर्को समाचार, आर्यघाटमा दाह संस्कारमा खटिएकालाई प्रति सप 1,000 रुपियाँको भत्ता दिने मन्त्रीको निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले शुक्रबार पदभार ग्रहण गरेका छन्। उनले आजै शीतल निवासमा पर्यटन मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिएका थिए। मन्त्री ढकालले पशुपति आर्यघाटमा COVID-19 संक्रमितको सप दाह संस्कार कार्यमा संलग्न हुने कर्मचारीलाई प्रोत्साहन स्वरूप प्रति सप 1,000 रुपियाँको भत्ता दिने निर्णयमा हस्ताक्षर गर्दै पदभार ग्रहण गरेका छन्। उनले पर्यटन क्षेत्रमा उद्धार र राहतका लागि विशेष ध्यान दिनु पुग्ने गरी नीति र बजेट तर्जुमा छुट्याइएका बताइएका छन्। दर्शकबिनहरू, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो? सभ्य भाषामा 2-4 शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। तपाईँको दिन सुखमय बितोस्। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।